बुद्ध राज को श्रृंखलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी यति बेला बजेट प्रस्तुत गर्ने चटारो देखिन्छ संघीय सरकार हुँदै प्रदेश सरकार र अब विस्तारै स्थानीय सरकारले बजेट प्रस्तुत गर्ने तयारी गरिरहेको छ सातवटै प्रदेशले आफ्नै ढंगबाट बजेट प्रस्तुत गरिसकेका छन् र सबैभन्दा धेरै ठूलो आकारको बजेट प्रदेश नम्बर 3 ले प्रस्तुत गरेको छ र विशेष गरी यो बजेट कस्तो प्रकृतिको छ यसको आकारका कुरा र सँगै रोजगार मूलक वातावरण सृजना गर्ने खालको छ कि छैन यी यावत विषयमा आज हामी विश्लेषण गर्दै छौं र आज विशेष गरी प्रदेश नम्बर 5 ले 36 अर्ब 41 करोडको बजेट प्रस्तुत गर्यो र यसैको पेरिफेरी भित्र रहेर हामीले छलफल गर्नेछौँ आज हामीसँग अर्थविश्लेषक बुटवल बहुमुखी क्याम्पसका उपप्राध्यापक बैकुण्ठ पाण्डे हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु बैकुण्ठजी हजुर स्वागत आराम हुनुहुन्छ हजुर हामी बजेट विश्लेषणका लागि यहाँलाई निम्ता गर्यौँ के छ यो जुन आकारको दृष्टिकोणले यो बजेटलाई कसरी लिन सकिन्छ आकारको दृष्टिकोणले प्रदेश नम्बर 5 को बजेट यसलाई ठिकै जस्तो लाग्छ मलाई किनभने गत वर्ष 28 अरब समथिङ थियो अहिले बढेको छ अब जति पनि रिसोर्सहरू छ स्थानीय निकायहरू अहिले पनि त्यो सबै आइडेन्टिफाई भइसकेका छैन अब केन्द्रबाट आउने अनुदानहरूका कुराहरू स्थानीय राजस्वबाट हुने आम्दानीका कुराहरू सबै हिसाबले गर्दा यो ठिकै जस्तो लागिरहेको छ मलाई चाहिँ के छ जुन सङ्घीय सरकारले जुन खालको बजेट प्रस्तुत गर्यो हजुर र विशेष केही आलोचनाहरू पनि भए वितरणमुखी मात्रै भयो भनेर हजुर हजुर ल लगभग हेर्दाखेरि अहिले प्रदेश सरकारका विभिन्न प्रदेशले प्रस्तुत गरेका बजेटहरू पनि वितरणमुखी जस्तै देखिन्छ हजुर यसले देशको अर्थभारमा अर्थतन्त्रमा के कस्तो प्रभाव पर्ला हजुर यो अत्यन्त यो पेचिलो विषयको रूपमा लाग्छ मलाई जुन बजेटको अहिले बनाउने जुन ट्रेन्ड छ नेपालमा अब विगतदेखि नै त्यो रहँदै आयो र गणतन्त्र आएपछि अझै बढी यसमा चाहिँ सरकारहरू अलि बढी त्यसमा आकर्षित भयो वितरण गर्ने सबै पक्षलाई खुसी बनाउने पपुलर हुने त्यो खालको टेन्डेन्सीले काम गर्यो अर्थतन्त्रलाई माथितिर तान्ने ड्राइभ गर्ने त्यो खालको अलिकति भनौँ न जनताबाट आलोचना आए पनि यसले चाहिँ 2-4 वर्ष 8-10 वर्षमा ड्राइभ गर्छ भन्ने खालको त्यो योजनाबद्ध हिसाबले बजेट आएको छैन खुसी पार्ने हिसाबले नै आएको छ त जुन हिसाबले जुन जुन शीर्षकहरूमा बजेट छुट्याइएको छ मन्त्रालयगत हिसाबले विभिन्न शीर्षकहरूको हिसाबले त्यस हिसाबले चाहिँ ठिकै छ यसलाई चाहिँ हामीले यो गणतन्त्रको पहिलो अभ्यास पनि हो गत साल त प्रारम्भिक क्षणमै थियौँ अहिले अब 2 वर्ष छ यस हिसाबले जे दिएको छ त्यो सबैलाई पुर्याइएको छ सबैलाई चाहिँ खुसी पार्ने हिसाबले आएकै छ तर समग्र अर्थतन्त्र हिसाबले यसले चाहिँ नेपालको जुन सन् 2030 नेपाललाई मध्यमस्तरीय एउटा राष्ट्रमा पुर्याउने भन्ने राष्ट्रिय सङ्कल्प छ त्यसको लागि लगभग 12% भन्दा बढी आर्थिक वृद्धि जरुरी हुन्छ र 12% आर्थिक वृद्धिलाई ड्राइभ गर्न यो वितरणले हुँदैन अहिले यो 8% हाम्रो राष्ट्रिय बजेट चाहिँ 7% हो सङ्घीय बजेट अहिले यो 5 नम्बर प्रदेशमा 8% प्रक्षेपण गरिएको छ यो नराम्रो होइन नराम्रो होइन तर हामी पुग्ने कहाँ हो त्यो लक्ष्य हेर्दाखेरि यो वितरण छिरलछारलले राख्छ जस्तो मलाई लाग्छ हजुरले भनेको त्यही नै हो त्यस्तै यो चालु खर्चभन्दा पुँजीगत खर्च अलि बढी देखिया छ हजुर यसलाई कसरी लिने यसले पार्ने प्रभाव के हो एकदमै सकारात्मक किनभने सङ्घीय बजेटमा हामीले उल्टो देखाएको हुन्छौँ चालु खर्च बढी 60% हाराहारी हुन्छ पुँजीगत खर्च 40% हाराहारी हुन्छ यसले अलिकति ट्रेन्ड चाहिँ यो राम्रो गर्छ है यसबाट अरू प्रदेशले पनि सिक्दै सङ्घले पनि सिक्नुपर्छ पुँजीगत खर्च भनेको नितान्त नयाँ चिज थप्ने हो समाजमा राज्यमा पूर्वाधारको कुरा हुन्छ त्यस्तै गरी औजारहरूका कुराहरू हुन्छन् प्रविधिका कुराहरू हुन्छन् निर्माणका कुरा हुन्छन् त्यसले रोजगारी सिर्जना गर्छ रोजगारी सिर्जना गर्ने उत्पादनमा अभिवृद्धि गर्ने राष्ट्रिय आम्दानीमा अभिवृद्धि गर्ने भन्नाले यसलाई प्राविधिक शब्दमा भन्दाखेरि भ्यालु एड गर्छ समाजमा त्यसले भ्यालु एड गर्दै जाँदा त्यो वास्तवमा त्यो चाहिँ आर्थिक वृद्धिलाई त्यसले योगदान दिन्छ टेवा पुर्याउँछ र अहिले 5 नम्बर प्रदेशमा हिजोको बजेटमा मुख्यमन्त्रीज्यूले भनेको जुन अनुसार बजेट आयो त्यसमा 51% हाराहारी छ 51.1% भनिएको छ त्यो विकास खर्च धेरै राम्रो छ यसलाई बढाउनुपर्छ भन्ने मेरो यसमा मेरो आफ्नो विचार हो के छ जस्तै यो सांसदलाई दिने पैसाको कुरा हजुर यो सङ्घीय सरकार आलोचित पनि र सँगसँगै
अन्य प्रदेशले यसलाई होडबाजीकै रूपमा लिएको हामीले देखियो हजुर यो प्रदेशले त्यसलाई छोएन कि केही सकारात्मक प्रभाव पर्छ कि भन्ने खालको कुरा पनि छ हजुर अब यसमा घुमाउरो पाराले त अब आकै छ सिधै सांसदलाई प्रत्यक्ष रूपले निर्वाचन क्षेत्रमा यति भनिएको छैन तर सांसदजीहरूले रोजेको प्रोजेक्टमा उहाँहरू मार्फत जाने भनिएको छ एक अरब त त्यसमा सिधै छुट्याइएको छ त्यसपछि प्रत्येक निर्वाचन क्षेत्रमा 60 लाखसम्म भनिएको छ त्यस हिसाबले उहाँहरूको अलिकति सक्रियता अथवा उहाँहरूको नेतृत्व चाहिँ कायमै हुनुपर्छ समाजमा भन्ने खालको त मानसिकताले काम गर्यो वास्तवमा सङ्घीयताको मर्म त त्यो होइन हामी ट्रेडिसनलै छौँ सांसद भनेको सबै चिजमा उहाँहरूको चाहिँ हस्तक्षेप हुनुपर्छ समाजमा विकास निर्माणदेखि लिएर सबै कुरामा भन्ने त्यो मानसिकता केन्द्रदेखि नै त्यो रह्यो यसलाई अलिकति सिधै त्यसरी नगरेर घुमाएर दिएको छ जे भए पनि जुन विकासको परियोजनाहरूमा जाने अब एउटा कुरा बैकुण्ठजी के भनिदिनुहोस् भने वास्तवमा सरकारले सिधै सांसदलाई यसरी पैसा वितरण गर्नु कि सकारात्मक पक्ष हो एकदमै त्यो सकारात्मक होइन सांसदहरू पार्ने गम्भीर प्रभाव के हो खास यसबाट सांसदहरू वास्तवमा उहाँहरू विधायक नै हो उहाँहरूले त देशको लागि आवश्यक ऐन नियम बनाउने हो जनताको असुविधाहरूको बारेमा सरकारसँग कुराहरू राख्ने हो नीति नियम बनाउने कुरा हो तर उहाँहरूले त आफ्नो भूमिकालाई बिर्सनु भएको छ त्यो आफ्नो भूमिका भन्दा पनि बजेट कसरी आफ्नो हातमा पार्ने आफ्नो नेतृत्वमा पार्ने र कसरी चाहिँ पपुलर हुने भन्ने मात्रै हो यसले धेरै गम्भीर प्रभाव यो वास्तवमा गणतन्त्रमा यसले गम्भीर प्रभाव पार्छ एउटा त के हुन्छ भने त्यो त्यसले अघि मैले भने जस्तै यसले चाहिँ राष्ट्रको आर्थिक वृद्धिलाई ड्राइभ गर्दैन माथि लाँदैन यसलाई चाहिँ रूपान्तरणको फेजमा यसले किनभने उहाँहरूले वैज्ञानिक तरिकाले जहाँ अर्थतन्त्रलाई माथि धकेल्ने एउटा बिग पुस भन्छ अर्थशास्त्रको भाषामा त्यो बिग पुस गर्ने गरी खर्च गर्नुहुन्न उहाँहरूले त आफ्नो अनुकूल कार्यकर्ताहरू जहाँ बढी भोटरहरू बढी हुनुहुन्छ त्यो भोटरहरूलाई प्रभाव पार्ने तरिकाले त्यहाँ स्थानीय माग अनुसार गर्नुहुन्छ त्यसले गर्दा समग्रमा रोजगारीमा यसले अभिवृद्धि गर्दैन समग्रमा आर्थिक वृद्धिलाई यसले माथि तान्दैन यो अलिकति त्यति गणतन्त्रको लागि यो चाहिँ उपयुक्त होइन अर्थशास्त्री हिसाबले हेर्दाखेरि तर पनि जे जति आएको छ हामीले अहिले मात्रै के भन्न सक्छौँ भने समग्रमा राष्ट्रको चाहिँ 40% पनि पुँजीगत खर्च नभएको र 5 नम्बर प्रदेशकै पनि हिजोको बजेट अनुसार एभरेजमा 40% भनिएको छ अब त्यो हिसाबले चाहिँ यो अति कमजोर भनौँ न खर्च प्रणाली छ हाम्रो खर्च गर्ने सामर्थ्य छ त्यसलाई चाहिँ यही भए पनि खर्च गरिदियो हुन्थ्यो भन्ने अहिले तत्कालको लागि दीर्घकालमा त यसले चाहिँ असर गर्छ नि तत्कालमा खर्च गरेर देखाइदियो हुन्थ्यो पारदर्शी तरिकाले खर्च गरिदियो हुन्थ्यो भन्नेसम्म मात्रै हामी भन्न सक्छौँ अब यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रमले चरम भ्रष्टाचार बढ्ने खालको आकलन पनि भइरहेछ हजुर यसले गम्भीर प्रभाव पर्ने खालका सङ्केतहरू देखिरहेछन् यसलाई निगमन कसले गर्ने हजुर अब यो यो समस्या पारदर्शिताको समस्या त रहन्छ नै विशेष गरेर अब यो कार्यकर्ताहरूलाई अब विभिन्न परियोजनाहरूमा विभिन्न कार्यक्रमहरूमा आबद्ध गर्ने यसले गर्दा समाजमा अरू जुन गैर भनौँ आफ्नो सरकारको सरकारमा नरहेका पार्टीका कार्यकर्ताहरूलाई यसले कस्तो प्रभाव पर्छ यसले सामाजिक न्यायमा यसले चाहिँ सुनिश्चित हुन्छ कि हुँदैन भन्ने हिसाबले हेर्ने हो भने एउटा त्यो सामाजिक न्यायको हिसाबले यसले अलिकति वितीक्षण जन्माउने स्थिति हुन्छ अर्को कुरा पैसा छरिने कुरो त छँदैछ पैसा छरिने भएपछि यसले चाहिँ जहाँ जरुरी छ त्यसलाई चाहिँ ठुलो रकम त्यहाँ इन्भेस्ट गरेर अर्थतन्त्रलाई समृद्धितर्फ लाने जुन स्थिति हो देशको अहिलेको माग पनि हो त्यतातिर जान दिँदैन पैसा यता र उता हुने बित्तिकै त्यसले चाहिँ समग्रमा त्यसले अर्थतन्त्रलाई ड्राइभ गर्दैन जस्तो लाग्छ मलाई उत्पादनमुखी कार्यमा बजेट केन्द्रित रहेन भन्ने खालको गुनासो छ निजी क्षेत्रको हो र अन्य महानुभावको गुनासो छ यही ढङ्ग यही ढर्रा यही तरिकाबाट जाने भने देशले प्रगति र उन्नतिमा कहिले छलाङ मार्छ समस्या त्यही छ चिन्ता यसै छ हामी यही विषयमा अलि बढी घोटलिराखेका छौँ जस्तै प्रोफेसर हर्सम्यान भन्ने हुनुहुन्छ उहाँले एउटा यो यो क्षेत्रमा हामी जस्तो पछाडि परेका देशहरूको सन्दर्भमा एउटा नयाँ सिद्धान्त प्रतिपादन गर्नुभएको छ निकै पपुलर पनि छ जहाँ गरिबी छ असमानता छ पिछौटेपन छ ऋणको बोझ छ यस्ता ठाउँहरूमा यो असन्तुलित आर्थिक वृद्धि ल्याउनुपर्छ त्यो नीति ल्याउनुपर्छ त्यो मोडल हुनुपर्छ भन्नुभएको छ उहाँले असन्तुलित भनेको सबैलाई छिरलेर सबैलाई चाहिँ सबै क्षेत्रलाई चाहिँ ट्याक्क ट्याक्क चित्त बुझाउने गरी दियो भने त्यो सन्तुलित बनाउन खोजियो त्यसरी पुग्दैन ड्राइभ गर्नलाई असन्तुलित एउटा सेक्टरलाई स्वात्तै माथि उठाउने जस्तै नेपालको सन्दर्भमा कृषि
मा बढी जनता आबद्ध भएको हुनाले त्यसलाई चाहिँ सट्टै माथि उठाउनलाई भए वर्ग बजेट भनेर अरूलाई नदिने भने हैन तर ठूलो बजेट चाहिँ त्यहाँ दिएर कृषिलाई एकैचोटी रूपान्तरण गर्नेबित्तिकै कृषिबाट उद्योग पर्यटन सेवा क्षेत्र स्वतः तानिन्छ त्यो गर्नुपर्छ राष्ट्रको आफ्नो आफ्नो विशेषता अनुसार कृषि पर्यटन जहाँ जुन क्षेत्रले छिटो ड्राइभ गर्छ त्यतातिर खर्च गर्नुपर्छ भन्ने यो असन्तुलित सिद्धान्त हो नेपालमा त्यो जरुरी हो तर कुनै पनि अर्थमन्त्रीले त्यतातिर ध्यान दिनु भएन त्यसले गर्दाखेरि हामी चाहिँ जहाँको त्यहीँ रहने स्थिति छ अलिकति गए पनि यो हामी बिस्तारै जान्छौँ जुन तीव्र गतिमा जानुपर्ने हो हाम्रो आकाङ्क्षा जनताको आकाङ्क्षा 2030 जहाँ पुग्ने भनेको छ 2022 र 30 दुईवटा टार्गेट छ हाम्रो राष्ट्रिय स्तरको त्यो टार्गेटमा पुग्नको लागि यो यो मन्द गतिले पुगिँदैन र जनतामा खालि एउटा नारा बेच्ने अनि हुन्छ कि भन्ने एउटा यो खालको चाहिँ आशा मात्रै पलाइराख्ने काम नहुने स्थिति रहन्छ जस्तो मलाई लागिरहेको छ पटक पटक अस्थायी सरकार बन्दाखेरि निराशा थियो नेपाली जनतामा हजुर स्थायी सरकार आइसकेपछि मुलुकले काँचुली फेर्छ भन्ने खालको आशा गरिएको तर यो दुई तिहाईको सरकारले जुन ढङ्गबाट बजेट प्रस्तुत गरिरहेछ नि हजुर स्वच्छ विश्लेषकको नाताले हजुर तपाईँ के भन्नुहुन्छ मैले अघि पनि भने प्रोफेसर हर्समेनको कुरा म त्यो अवधारणा राख्ने विद्यार्थी अर्थशास्त्रको नेपालमा गरिबी अत्यन्त व्यापक छ असमानता व्यापक छ त्यसलाई चिर्नको लागि हामी पछौटेपनमा छौँ अब लगभग 60 लाख बढी युवाहरू विदेशीमा छन् त्यसलाई भित्र ल्याउने भन्ने पनि सरकारको नारा छ यो सबै गर्नलाई त त्यो खालको पोलिसी आउनु पऱ्यो नि त्यसले त लिड गर्नु पऱ्यो त्यो लिड गर्नलाई अहिलेको जसरी बजेट एलोकेट गर्ने जुन संस्कार बसिया छ सङ्घीयदेखि लिएर प्रान्तीय सरकार अब स्थानीय सरकार पनि त्यो जाला त्यसले चाहिँ लिड गर्दैन त्यसले सबैलाई चित्त बुझाएर हामी ठिक छौँ अब तपाईँलाई हामी सधैँ भोटिङ भोट दिन्छौँ सधैँ सत्तामा पुर्याउँछौँ भन्ने एस्युरेन्स हुन्छ त्यसले चाहिँ अर्थतन्त्रलाई एउटा नयाँ हिसाबले उचाइमा ड्राइभ गर्दैन त्यसले चाहिँ रूपान्तरण गर्दैन र हामीलाई चाहिएको रूपान्तरण हो त्यो हुँदैन जस्तो मलाई लाग्छ भर्खर यहाँले कृषिको कुरा गर्नुभयो कृषि प्रधान देश नेपाल हजुर अहिलेसम्म एउटा मल खाद भनौँ न मल उद्योगसम्म निर्माण गरेर हेर्नुहोस् त जग्गा प्लटिङले भूमाफियाहरूले जग्गाको विनाश गरेको अवस्था छ हजुर र सँगसँगै सार्वजनिक जग्गा निजी व्यक्तिको नाममा तमाम गएका उदाहरण छन् यो ढङ्ग यो तरिकाबाट देश अगाडि बढिराख्यो भने के होला भविष्य अब यो सुन्दाखेरि आम जनतालाई आम भनौँ न मानिसहरूमा एउटा वितृष्णा पनि हुनसक्छ निराशा पनि हुनसक्छ यही हिसाबले हामी सुधार नगरिकन यसरी नै अब दुई तिहाईको सरकार जे गर्न पनि भनेर कानुनी हिसाबले अवरोध नहुने स्थितिमा हामी सेफ स्थितिमा भएको अवस्था हो सरकारको अब त्यो हिसाबले अध्ययन नगरिकन अनुसन्धान नगरिकन हठातमा ह्विम भन्छ ह्विमको भरमा गरिदिउँ न हामीलाई कसले के गर्छ भन्ने हिसाबले जुनसुकै प्रोग्राम ल्याउने अनि विरोधका स्वरहरूलाई पनि त्यति स्थान नदिने एउटा स्वतन्त्र व्यक्तिहरूको स्वतन्त्र विज्ञहरूको पनि राय नलिने त्यो गर्दै यस्तै गर्दै गयो भने हामी पुग्ने भनेको अन्तत चिलीमा हो यो दुःख लाग्छ तर सुन्दाखेरि दुःख लाग्छ तर यसलाई रोकिएन भने चिलीमा पुग्छ जसरी युरोपको एउटा अत्यन्त प्रभावशाली मुलुक चिली समृद्ध मुलुक चिली हो अहिले ग्रिस भनौँ चिली नभनौँ सरी ग्रिसमा अहिले ग्रिस चाहिँ एउटा असफल राष्ट्रको रूपमा त पुगिसकेका छन् ऋणले चाहिँ अक्रान्त भइसकेका छन् त्यो यस्तै भएको थियो त्यसरी नै कार्यकर्ताहरूलाई यस्तै विकासतर्फ रूपान्तरणतर्फ पैसा नदिएर बजेट नदिएर यस्तै चित्त बुझाउने थामथुम पार्ने अनि बजेट अलि वितरणमुखी बजेटहरू दिने घाटा बजेट आयातमा बढी निर्भर गर्ने निर्यात उत्पादनमूलक क्षेत्रमा ध्यान नदिने यही नेपालमा ठ्याक्कै जे भएको थियो चिलीमा पनि त्यही भएको थियो यो ग्रिसमा अहिले ग्रिस चाहिँ अब कसैले पनि ऋण नदिने नपत्याउने मुलुकको रूपमा अहिले गइसकेको छ फेलियर स्टेटको रूपमा अहिले गइसकेको छ अब हामी अन्तत जाने त्यही नै हुन्छ त्यस कारणले गर्दा अहिलेको सरकार अत्यन्त मजबुत अवस्थामा छ हामी सबैले आशा गरेका छौँ पक्कै पनि आर्थिक रूपान्तरण हुन्छ सामाजिक क्षेत्रमा आर्थिक क्षेत्रमा ठुलो फड्को मार्न सकिन्छ भन्ने हाम्रो एउटा अभिलाषा हो सरकारले पनि लक्ष्य ल्याएको हो 2022 विकासशील राष्ट्रको स्थितिमा पुग्ने 2030 मध्यम स्तरको राष्ट्रमा पुग्ने आर्थिक यो वृद्धि दर चाहिँ उच्च बनाउने प्रति व्यक्ति आम्दानी $2,200 पुर्याउने $2,500 पुर्याउने जुन थियो अहिले त हामी $1,000 वरिपरि छौँ राम्रो हुन्छ भने त त्यो जे सङ्कल्प हो राष्ट्रिय सङ्कल्प हो र दलहरूले चुनावको बेला जुन परिकल्पना गरेका कुराहरू हो त्यो अनुसार अहिलेका बजेटका
जुन बजेट जसरी आइरहेको छ, वक्तव्यहरू आइरहेको छ, बजेट निर्माण प्रक्रिया त्यो त्यतातिर गएको छैन। वास्तवमा हामी यस्तै भयो भने बिग्रेन त होइन, राष्ट्र कतै असफल हुन त होइन भन्नेतिर चाहिँ यो अत्यन्त चिन्ताको विषय जस्तो लाग्छ मलाई। जस्तै बैकुण्ठ चाहिँ हामी यो बजेटकै सन्दर्भमा छलफल गरिरहेका छौँ, अन्य प्रदेशको बजेटसँग पाँच नम्बर प्रदेशको तुलना गर्दाखेरि के पाउनुहुन्छ? अब लगभग नजिक नजिकै छौँ। अब यो अलिक पृथकता यसले दियो भन्ने के लाग्छ? पृथकता अब त्यो अरू प्रदेशको पुरै हेर्न त मैले पाएको छैन, तर पनि यहाँ चाहिँ अहिले सेटेलाइट सहरको कुराहरू छ, यो अलिकति पृथक हुनसक्छ। त्यसपछि यो कृषिमा अलिकति त्यसमा यो जग्गा चक्लाबन्दीको कुराहरू आएको छ, यो चाहिँ राम्रो हो, किनभने चक्लाबन्दीले उत्पादकतालाई खण्डीकरणले उत्पादकतालाई घटाउँछ, चक्लाबन्दीको कुरा आएको छ, यो राम्रो पक्ष छ। यसमा अरूमा के छ भने हेर्नला, उताको पनि हेर्नुपर्ने भावनाले त्यो अलि छोटो समय भावना त्यतातिर मैले हेर्न भ्याएको छैन। र बजेटको आकारको हिसाबले नजिक नजिकै छ, 5-10 अरबको तलमाथि छ, त्यसमा चाहिँ धेरै आमूल रूपमा फरक छैन। र विशेष गरेर गौतम बुद्धको एउटा जन्मस्थल लुम्बिनी पनि भएको हुनाले लुम्बिनीलाई एउटा सेटेलाइट सहरको रूपमा विकास गर्ने, बुद्ध सर्किटको रूपमा यसलाई लाने भन्ने यो जुन छ यो चाहिँ राम्रो छ, सकारात्मक छ। के छ यो पुँजीगत खर्च या विकास खर्चकै कुरा गरौँ यहाँ? हजुर, जब आर्थिक वर्ष सकिने लाग्छ त्यसपछि थुप्रै सडकमा डोजरहरू गुडेको हामी देख्छौँ, एकदम भ्याइ नभ्याइ हुन्छ, अपरिपक्व काम गरिन्छ, त्यसले दीर्घकालीन अथवा दिगो कार्य सम्पादन हुँदैन। यस्तो प्रवृत्ति दिनौँ हामी भइरहेछ, यसलाई निगमन गरेर राज्य प्रणालीले के गर्नुपर्ने थियो र के भइरहेछ? एकदमै यो पनि चिन्ताको विषय छ। हामी खालि विगतका खराब विरासतहरूको निरन्तरता मात्रै पक्रिराखेका छौँ, किन पहिला त्यस्तै थियो अहिले पनि त्यही गर्ने, किन कर्मचारी संरचना उही छ नि त, कर्मचारी संरचनामा न विशेष खालको निर्देशन न तालिम छ न फेरबदल छ, उहाँले गर्ने जुन निरन्तर उहाँहरूले गरिराख्नु भएको छ त्यही हिसाबले काम गरिराख्नु भएको छ, उहाँहरूको मेन्टालिटीमा पनि चेन्ज भएको छैन, मेन्टालिटीमा मानसिकतामा गणतन्त्र आएकै छैन, मानसिकतामा त पञ्चायतकालीन अब राणाकालीन नै भन्छन् अब कुनै कर्मचारीहरूले, त्यसले गर्दा खर्च गर्ने क्षमता कम हुने बित्तिकै यो हामीले जस्ता सपना बनाए पनि यो चाहिँ पुरा हुन सक्दैन, किनभने खर्च गर्ने क्षमता चाहिँ धेरै ठुलो कुरा हो, त्यसमा राजनीतिक शक्तिले लिड गर्नुपर्ने हो, पोलिटिकल पावरले जस्तै सरकारमा भएका शक्तिहरूले त्यसलाई ड्राइभ गर्ने अवस्था भएन। अब कर्मचारी संरचना आफैले चाहिँ तदारुकताका साथ काम गर्ने भन्दा पनि नजिक जाने, पार्टीको शक्तिको नजिक जाने अनि खुसी हुने, अब आफूलाई मन परेको ठाउँमा सुरुवा पाउने, यस्ता यस्ता सुविधाभोगी ठाउँहरूमा सुरुवा मिलाउने, यो यसैमा कर्मचारी संरचना अल्मलियो। प्रेम सञ्जेलजीको त हामीले सुनेकै छौँ नि, उहाँले नै भन्नुभएको छ, उहाँबाट धेरै कुरा बुझ्न सकिन्छ। अहिले कर्मचारी संरचनाको प्रवृत्ति नै त्यही छ, आम प्रवृत्ति त्यो भएको हुनाले अब हामीले यो संरचनाबाट यति धेरै काम होला भन्न सकिन्छ। त्यही भएर मैले सुरुमै भने बजेट चाहिँ राम्रो छ, किनभने जसरी दिएको छ त्यसलाई खर्च मात्रै गरेर हेरौँ त धेरै राम्रो, त्यसको उपलब्धि कम्तीमा पनि 1-2% भए पनि त्यसले आर्थिक वृद्धिमा टेवा दिन्छ, राम्रो छ। तर जहाँ हामी जाने भनेर जुन टार्गेट बनाएको छौँ, राष्ट्रिय हिसाबले सङ्कल्प हामीले पास गरेका छौँ, त्यो टार्गेटमा पुग्न सकिन्न, निश्चित रूपमा यो संरचनाबाट यही प्रवृत्तिबाट पुग्न सकिन्न जस्तो मलाई लाग्छ। हामी करिब अन्त्यमा छौँ, हजुर, हजारौँ युवाहरू अहिले पनि झोला बोकेर स्वरोजगारका लागि अथवा रोजगारीका निम्ति विदेश भौतारिन बाध्य छन्, र नेतृत्व गर्ने देशको नेतृत्व गर्ने वर्गहरू अहिले पनि कुन कुन देशमा रोजगारी सृजना गर्न सकिन्छ भनेर भौतारिरहेको अवस्था छ। यो विषम परिस्थितिबाट मुक्ति पाउनका लागि अब राज्य प्रणालीले खेल्नुपर्ने भूमिका के हो, प्रदेश सरकारको भूमिका के हो, स्थानीय तह कसरी लाग्नुपर्छ, निचोडमा अन्त्यमा के भन्नुहुन्छ? हजुर, यो विरोधाभासपूर्ण पनि छ। अब सरकारले एकातिर विदेश गएका युवाहरूलाई देशभित्र भित्राउने, देशमा ल्याउने, रोजगार दिने भनिराखेका छ, घोषणा गरेका छ, अर्कोतिर दिनानुदिन अब युवाहरू बाहिर जाने क्रम रोकिएको छैन, विरोधाभासै छ र हाम्रो विडम्बना पनि हो। यसलाई भित्र यो परिस्थितिलाई निराकरण गर्नलाई आम रूपमा राज्य सञ्चालकहरू अथवा सरकार भनौँ एउटा दृढ सङ्कल्पका साथ, भाषणबाजीमा नभएर, हल्का फुल्का कुराहरूमा नभएर, मनोरञ्जनमा नभएर, राष्ट्रलाई कसरी रूपान्तरण गर्ने भन्ने हिसाबले एउटा ठन्डा दिमागले सम्बन्धित व्यक्तिहरूलाई, सम्बन्धित विज्ञहरूलाई सर्वपक्षीय एउटा भेला गराएर एउटा अभिभावकको भूमिका त्यो आफूले खेलेर कसरी भित्र ल्याउन सकिन्छ भन्ने एउटा निकास निकाल्न लाग्नुपर्ने त्यो देखिएको छैन। हल्का फुल्का नै तरिकाले हाम्रो दोस्रो बजेट पनि आएको छ, मलाई लाग्छ यो 3 वर्ष यसै नै जान्छ। अब उनीहरूलाई कसरी ल्याउन सकिन्छ भन्दा अवसरहरू सिर्जना गर्नु पऱ्यो,
अवसर सृजना कसरी गर्न सकिन्छ भन्दा औद्योगिकरण गर्नु पर्यो अथवा औद्योगिकरण गर्न सकिन्न भने कृषिलाई चाहिँ कृषिलाई औद्योगिकरण गर्न सकिन्छ नि त हर्समेनले भनेको कुरा मैले भने नेपालमा कृषि नै प्रायोरिटी सेक्टर हो सबैले भनिन्छ भने कृषिलाई किन बजेट नदिने त सम्पूर्ण बजेटको 25% बजेट 30% बजेट स्थानीयले पनि प्रदेशले पनि केन्द्रले पनि दियो भने चार वर्षमा त कृषिको रूपान्तरण हुन्छ नि त हामी 200-300 अरबको चाहिँ कृषिजन्य प्रायः हामीले चाहिँ कृषिजन्य खाद्यान्न अथवा सामग्री हामी चाहिँ आयात गर्छौँ कम्तीमा 200-300 अरबको आयात गर्न रोक्ने मात्रै हो भने पनि त्यसले देशभित्र त्यसले एउटा मल्टिप्लायर भन्छ कि त्यसले गुणोत्तर प्रभाव पार्छ र त्यसले क्रमशः भोलि औद्योगिक क्षेत्रलाई पनि हामीलाई क्रान्ति औद्योगिक क्रान्ति गर्न पनि यसले मद्दत पुऱ्याउँछ कहीँबाट त सुरु गर्नु पऱ्यो कहीँबाट सुरु गर्नलाई हामीले कृषिलाई नै किन नपक्रने कृषिलाई पक्रौँ युवाहरूलाई ल्याउने स्वतः वातावरण बन्छ तपाईँले न्यूनतम यति तल पाउनुहुन्छ यो यो सुविधा पाउनुहुन्छ भनेर राज्यले चाहिँ एउटा वातावरण बनाइदिने बित्तिकै अहिले यही अवस्थामा पनि कृषिमा आकर्षण बढेको छ विदेश गएर आउने युवाहरूले हर्न ठक्कर खाएर धेरै काम गर्नुभएको पनि छ तर त्यसलाई अलिकति राज्यले म्यासिभली यसलाई चाहिँ गहिराइका साथ लाग्यो भने अवश्य सम्भव छ निराशा मात्रै हुनु हुँदैन राज्यले केही गर्न त पऱ्यो अभिभावक त कस्तोमा अभिभावकको भूमिका खेल्नै पऱ्यो त्यो अहिले देखिएन अहिले यो अभाव अब एउटा सल्लाह दिनु अन्त्यमा हजुर कार्यान्वयन पक्ष चुनौती त छँदैछ कार्यान्वयन पक्ष कसरी सहज गराउन सकिन्छ र प्रदेश सरकारले बजेटमा के भूमिका खेल्नुपर्छ अन्त एकदम मलाई के लागेको छ भने कार्यान्वयन पक्ष मैले अघि पनि भनिराखेको छु पोलिटिकल लिडरसिप यसमा चाहिँ संवेदनशील हुनुपर्छ हजुरले हामीले देखेकै कुरा छ कुनै पनि मन्त्रालयमा हजुरहरू पुग्नुभयो भने एज अ मिडिया पर्सन त्यहाँ चाहिँ मन्त्री बसेको पाउनुहुन्न यो नेपालको आम रोग हो हेर्नुहोस् चाहे जुनसुकै मन्त्रालयको मन्त्री अथवा त्यहाँको चाहिँ अधिकृतहरू अथवा जिम्मेवार व्यक्तिहरू बसेको हुनुहुन्न उहाँ कहिलेकै उद्घाटनमा गएको कहिलेकै भ्रमणमा गएको कतै न कतै बाहिरतिर बिजी भएको हामीले देख्छौँ त्यसलाई कार्यान्वयन गर्ने एउटा मन्त्री फुल टाइमर त्यहाँ भएर बस्नुपर्छ मैले विभिन्न ठाउँमा भने पनि छु केन्द्रीय मन्त्रीहरू पनि भाषण गर्दै हिँड्ने होइन रिबन काट्दै हिँड्ने होइन उहाँहरूलाई एउटा टाइम दिएको हुन्छ त्यो टाइममा काम गराउनै पर्छ सम्बन्धित सचिवलाई कर्मचारीलाई बोलाएर काम कति भयो त्यसको मोनिटरिङ गर्नुपर्छ अरू धेरै टाढा जानु पर्न गुलमान घिसिङजीकै हामीले हेर्न सक्छौँ नि उहाँले जुन एउटा एचिभ गर्नुभयो त्यो उहाँ 24 घन्टा खटिएरै हो भन्ने त मिडियामा आइराखेको छ नि त हाम्रा सबै मन्त्री किन नखटिने आफ्नो अफिसमा डेस्कमा बसेर किन काम नगर्ने सबै खटेर समस्याको समाधान गर्नु पर्यो खट्नुपर्छ त्यो खालको पोलिसी हामीले ल्याउनु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद यहाँलाई पनि बुद्ध टेलिभिजनलाई पनि धेरै धेरै आदरणीय दर्शक महानुभाव आज हामीले प्रदेश नम्बर 5 र सँगै अन्य प्रदेशले प्रस्तुत गरेको बजेटसँग रहेर छलफल गऱ्यौँ आज हामीसँग अर्थ विश्लेषक बैकुण्ठ पाण्डेय उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु नमस्कार